prenderlo il nero. दिलै तपाईको नाम थाहा छ? थाहा छ, दारबानीको दाई भन गर्दै छ। बिहा पछि गर्दै छ दारबानीको दाईले पठाए, दाईले हिजो कन्ट्याक्ट गरेको थियो भन न। ब्रादङमा गाह्रो हो, यहाँसम्म त आयो है? ढोग्नु पर्यो कहिले ढोग बिहान मैले ल जान्छु है, बाई बाई। रोन उडाउने खाजा खाने गरेर बस्दा यही 9 बजे है। नमस्कार, नमस्ते। झरनाको चिसो फल ए झनै चिप्लो बाटोमा गएको हेर त, नराम्रो बाटो मात्र होइन है गाइजहरू, यस्तो राम्रो राम्रो बाटोहरू पनि छ मनाङमा। दिदी ढुकुर पोखर पनि कति टाइम लाग्छ? ढुकुर पोखर 2 घन्टा लाग्छ होला। अझै 2 घन्टा लाग्छ है? यस्तो कति धेरै कति सानोहरू पनि रहेछ। आमामामा, अब चाहिँ भने हिमाल नजिकै देख्न थाल्यो है। अब बेबीले फोन गर्नु पर्यो। बेबी म त सम्झिरहेको थिएँ कहाँ पुग्यो होला, फोन गर्नुछु आज त भन्ने सोचिरहेको थिएँ। हेलमेट लगाइरहेछ अनि कहाँ गयो भन्ने सोचिरहेको बल्ल म चामे आइपुगेँ, यति बिस्तारी आइरहेको छु कि। गयो एमटी नै एमटी रहेछ 3टा, अनि मलाई चिन्नु हुँदो रहेछ। त्यो हेर्नुहुन्छ भने कमेन्ट गर्नु होला, म फलाना भनेर मैले त कस्तो अगाड लागेछ अब एक्लै यहाँ है, के भनौँ के भनौँ भएछ। आयो स्याउ फर्म, अब जति खाए पनि पाउँछ होइन स्याउ त दाइ? 200 तिर, 200को स्याउ त खाँदैन होला। गाइजहरू स्याउ खान्छु, कुन खाम कुन खाम यही खान्छु। अब धुन त नपर्ला नि होइन, मिठो छ है गाइजहरू, म चाहिँ खान्छु। अब तपाईँहरू चाहिँ हेर्नु के गर्नु, अब दिन मिलेन। मिठो छ स्याउ, त्यहाँ ड्रोनमा देखेको जति सबै यो स्याउको बोट हो कि, यति धेरै स्याउको बोट रहेछ होइन। अब फार्म त हो, भइहाल्छ होइन। 12 बज्न आयो, अहिले म यहीँ भ्रातङमा छु। एकचोटि पुक्लुक्क पल्ट्यो अनि त्यतिकै झऱ्यो कि, न मेरो स्ट्यान्ड बन्यो है। बाई बाई दाई, थ्याङ्क यू। उहाँ दाइले गरिदिनु भएको कि, मेरो ठुलो काम गरिदिनु भयो उहाँले।
ढुङ्गाको पहाड के यसले चाहिँ ठ्याक्कै मुस्ताङको बाइस दिने के दाई ढुकुर पोखर पुग्न कति टाइम लाग्छ यही हो के अरे ग्रिन लेक जाने बाटो चाहिँ कता हो त्यहाँ एउटा पोखरी आउँछ पोखरीबाट राइट जान्छ ए राइट लाग्ने है यस थ्याङ्क यू दाई मैले चाहिँ यहाँ ग्रिन लेकमा एउटा दाईलाई फोन गर्दैछु खाना बनाउनु भनेर दाई खाना बनाइराख्नु ल एउटा मलाई एउटा खाना बनाइदिनु है म यता ढुकुर पोखरीबाट माथि आइपुगेँ अनि अप्पर पिसाङ 25 मिनट भनेर लेखेको रहेछ त्यहाँ दुईवटा बाटो रहेछ कुन दाइने आउने कि देब्रे आउने दुईवटा बाटोमा ए हुन्छ दाई हुन्छ ग्रिन लेक यही हो कि क्या हो म यस्तो सरप्राइज भयो कि होइन म तपाईँहरूलाई देखाउँछु म सुई सुई बाटै बाटो हिँडिरहेको थिएँ होइन यस्तो फर्केर हेरेको त हिमाल रहेछ कि उता कुकुरले राम्ररी देखाउन सकेन मैले हजुर दाई मै हो ए हुन्छ हजुर ए मजाले एउटा हातले उठाउनै पर्यो अनि कसले उठाइदिनु हजुर हेर्दा मात्र सानो होला हेरिदिनु म आफै गर्छु अरूलाई दुःख नदिने हो दाई होइन नि दाई म काठमाडौँदेखि आएको हजुर उतैदेखि हो एक्लै होइन दाई म भर्खर तलबाट आउँदै हो होइन तामाङ हो दाई म अम्बो उडाउँछ कि क्या हो यार यस्तो आवाज ल हिँड्नु यही बाइकमा लिनु तपाईँ चलाउनु म पछाडि बस्छु त्यहाँसम्म अब हिँड्नु न अब के हिँड्नु एकजना बाइकमा एकजना खुट्टाले के हिँड्नु म एक ठाउँमा पल्ट्याएको थियो अनि त्यसरी उयो खुस्क्यो के स्प्रिङ खुस्क्यो अनि म त यतिकै आइरहेको थिएँ नि त्यो त ट्र्याक आफूले लगाएको उसको कपडाको अनि निकालेर अनि बिचरा दाइले अनि यसले बाँधिदिनु भएको कि अनि पछि फेरि कता आएर अनि एउटा अनि जे खोजेरी पाउँदैन त्यो दाइले त सर्ट निकाल्नु बिचरा दाई अनि माया लगाएर नफालिकन नि यहीँ राखेर हिँडेको मैले भइहाल्छ नि एउटै पोज है दाइलो तपाईँको बाइक यहाँ हो एक्सपल्स रहेछ अनि त्यहीँ सामान रहेछ अनि पुल भनेको यतै हो यस्तोबाट जाने झुलुङ्गे पुलबाट चाहिँ तिम्रो चाहिँ ठ्याक्कै अलिकति फेरि उकालो साङ्गुर बाटो उकालो छ त्यो पुल कट्ने बित्तिकै चाहिँ लेफ्ट जाने ए हुन्छ दाइ ब्रान्डेड छ केही पनि छैन के दाइ अरे तपाईँको त सबै आयो त नि
तर काठमा आएर दिन्छु ल दाई अब सकिसक्यो झर्ने अब तिम्रो माग्यो नि त ल दाई राम्रो जानु तपाईँ टु मिट यु भेटेर खुसी लाग्यो बाई बाई दाई ल दाई ल औषधि लिएर आउँछु फिर्ता अब हिँडेको म चाहिँ औषधि पनि पाइहालेँ भनेको म त के भन्न होला भने नबोकेको तर बोकेको राम्रो नि दाई चाहिँ फर्किँदै रहेछ अनि यता माथि चाहिँ नवल घ्यारो यस्तो दामी गाउँहरू छ भन्थ्यो दाइले मलाई हिजै भन्नुभएको थियो कि नवल घ्यारो हुँदै जान मिल्छ होला त्यताबाट जाऊ भन्ने हुनुहुन्थ्यो अनि त्यता चाहिँ एउटै बाइकहरू हिँड्दैन अरे के तर बाटो त राम्रै छ अरे एउटै हिँड्दैन अरे अलि दुई घन्टा जति लाग्छ अरे त्यताबाट यताबाट गयो भने चाहिँ एक घन्टामा पुग्छ अरे खाँछ नजाउँ जाउँ कि नजाउँ भयो मलाई अनि माथिबाट चाहिँ गएन म अब फर्किँदाखेरि चाहिँ त्यताबाट आउन नि सक्छु मेरो बाइक छ यहाँ यो झुलुङ्गे पुलमा चाहिँ के अरे बाइकमा हिँडेको भिडियो खिचौँ न भनेर यो दुःख गर्दैछु रहेको त्यहाँ मोबाइल पुऱ्याउन जाँदैछु म वहाँ मोबाइल राख्छु अनि त्यसपछि भिडियो रेकर्ड भइरहेको हुन्छ अनि म सरर आउँछु म चाहिँ बाइक लिन गएँ है गाइसहरू वहाँ पर ओके बाई सामानहरू यहाँ छ चलिहाल्नुपर्छ अब खासै टाइम त लाग्दैन एक घन्टामै पुगिन्छ अरे अब हिँड्यौँ यस्तो कुदाएर आइरहेछ नि यहाँ कुकुर घुमेको अँ घुमेको मेरो घर काठमाडौँ हो बाजे हजुर यो ठाउँलाई के भन्छ गएपछि खाङसार पुग्छ होइन हजुर खाङसार जाने म हजुर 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 तिलिचो दर्शन गर्नु पर्यो मलाई चाहिँ टक्क यो हिमालसँग एउटा भिडियो खिच्न मन लाग्यो त्यही भएर यहाँ स्ट्यान्ड रेडी हुँदैछ है गाइजहरू एङ्गल मिलाउनु पऱ्यो पहिला कस्तो गाह्रो हो भिडियो खिचेर सक्यो अब मोबाइल ल्याउनु पऱ्यो नि त गाह्रो छ हौ गाह्रो छ यत्तिकै टाइम वेस्ट हुन्छ मक्का टोया टोवा मेरो हालत त पत्ली भयो नि त जुत्ता यस्तो पारे हिमाल यस्तो मजाको रोड छोड्दैन यो हो नि त कति धेरै याद क्या Thank you.
खाङसारे त हेन्द है यो मनाङ हो मनाङ बदला माथि खाङसारे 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 आ बोर्ड लाग्छ त्यहाँ बोर्ड लाग्छ मनाङ सिधै खाङसार पुगिन्छ जस्तो लागेको थियो यता हेर्न त खाङसार यतै हो है खाङसार आइपुगे म दाइ बाइकको पार्किङ नि त्यही हो अलि माथि हो यति धेरै बाइकहरू छ यार दिदी म आइपुगेँ पार्किङमा आइपुगेँ म त्यही भर्याङ चढेर आउने होइन दिदी ल दिदी म आएँ होइन गाह्रो हुँदैछ पानी दिदी तपाईँ नि हिँड्नु मलाई साथी एक्लै भयो एक्लै आउनु भएको त अनि म सधैँ एक्लै हिँड्ने हो हजुर आमाको छोरी खाने है हुन्छ भन्दैन हुन्छ हो नि कान्छी छोरी बिर्सिनु दिदी आउँछु भोलि जाने भएर आउँदै हो दिदी एक्लै साथी सबै साथी कता काठमाडौँबाट आयो कि परबाट म काठमाडौँ मदाङ्गीको साथी हो मदाङ्गी सबै सिम्बु मिसन दिदी वाइफाई वाइफाइनहरू एउटै छैन यहाँ ल्याउनु न चार पाँचजना एउटा मेरो होटल चाहिँ रोयल खाङसार हो रोयल खाङसार नाम रहेछ सबैजना आउनु होला एकदम खाली छ रुम खाली छ भोलि पर्सि सबैजना आउनु होला गेस्टहरू यहाँ दिदीहरू टिप्नु होला हाम्रो आमा टुप्ने हजुर राम्रो मान्छेले टुप्नु हुँदैन कि राम्रो मान्छेले टुप्नु राम्रो हुनुहुन्छ त हेलो गाइज मुख धोएको छैन गाइज हाम्रो दिदीको च्यानल सब्सक्राइब गरिदियो भन्यो त बस्न नि मिल्यो सामान राख्न मिल्यो कस्तो गजब है मलाई खाना बन्दैछ है गाइजहरू एउटा हातमा भर्ने रहेछ मेरो खाना पाक्यो गाइजहरू आमा र मलाई हो कति धेरै हाल्नुभयो हो मलाई कति धेरै हाल्नुभएको कति मिठो छ हो ए मिठो भएर खाइदिन्छ मलाई केटी मान्छेले अलिक गाह्रो होला जस्तो लाग्यो है केटी नै केटी भएर केटीहरू कम गर्ने नानीहरू छ अनि अलिक सेल्फ सेल्फ त्यसो भए त हुन्छ अनि पञ्चासजनाले रुम छैन रे एउटा रुम नै बताइदिनु अरूलाई नै मिले पनि बहिनीलाई चाहिँ डाइनिङमा भयो नानीहरूसँग मिलाइदियो एकजना मात्रै आएछौ ल ल ल अघि म यहाँ सुतिरहेको थिएँ यहाँ अटे गएँ मजाले अट्यो दुईचोटि निदायो एघार बजी अब चाहिँ यता खाना खाएकोहरू सबै गइसक्यो अब चाहिँ दिदी र म यहाँ सुत्छौँ गाइजहरू गुड नाइट अब भोलि बिहानै उठेर हिँड्नुपर्छ पुइँ पुइँ बिस्तारै बिस्तारै हिँड्नु भयो नि बिस्तारै हिँड्छु आदि म त औषधी खाएर सुत्छु औषधी खान्छु मोबाइलले चार्जमा राख्छु रातभरि